विश्व अर्थतन्त्रलाई दबाबमा राखिरहेको महँगी र यसलाई नियन्त्रण गर्न सरकार तथा केन्द्रीय बैंकले चालेका कदमहरूले अहिले अन्तर्राष्ट्रिय बजारमा पैसाको भावले ठूलै उतार चढाव ल्याएको छ। पछिल्लो एक वर्षमा अमेरिका र खाडी क्षेत्रका मुद्राहरू 10% भन्दा धेरै महँगिएका छन्। तर प्रमुख युरोपेली मुद्राहरू उच्च दरमा सस्तिएका छन्। कोरिया, थाइल्यान्ड, अस्ट्रेलिया, चीन र मलेसियाका मुद्रा पनि सस्तिएका छन्। नेपाल राष्ट्र बैंकले बिहिबारका लागि अमेरिकी डलरको भाव 131.41 रुपियाँ तोकेको छ। ठिक एक वर्ष अघि राष्ट्र बैंकले 118.77 रुपियाँमा एक डलर बेच्थ्यो। बितेको एक वर्षमा डलर 12.64 रुपियाँ महँगिएको छ, जबकि यही समयमा युरो 12.93 रुपियाँ र पाउन्ड स्टर्लिङ 21.49 रुपियाँ सस्तिएका छन्। यो एक वर्षमा स्विडेनको मुद्रा क्रोनर 15% धेरैले सस्तिएको छ। जापानी येन पनि 15% हाराहारी अवमूल्यन भएको छ। डेनमार्कको डेनिस क्रोनर पनि युरोकै हाराहारीमा 9% बढीले ओह्रालो लागेको छ। स्विजरल्यान्ड बाहेक प्रमुख युरोपेली मुद्राहरूको भाउ ओर्लिएका छन्। यसबीचमा खाडीका मुद्रा भने बलिया भएका छन्। संयुक्त अरबको मुद्रा दिराम यो एक वर्षमा डलरभन्दा पनि धेरै 10.67% महँगिएको छ। बहराइन, साउदी अरब र कतार जस्ता खाडी क्षेत्रका मुद्राको भाव पनि 10% धेरैले बढेका छन्। अमेरिकाले अर्थतन्त्रलाई मन्दीमै लगेर भए पनि महँगी नियन्त्रण गर्ने नीति अघि सारेपछि डलरको भाव लगातार उकालो लागेको हो। 14 महिना अघि 0.5% रहेको अमेरिकी ऋणपत्रको ब्याजदर अहिले 4% नागेको छ। त्यहाँ 6 महिने ऋणपत्रमा 9.5% धेरै ब्याज दिने भनिएको छ। यसको असर भारतीय बाटो भएर नेपालसम्म आइपुगेको छ। डलरको तुलनामा भारतीय रुपियाँ लगातार ओह्रालो लागेका कारण भारूसँगै स्थिर विनिमयको अङ्कुशमा बाँधिएको नेपाली मुद्रा कमजोर हुँदै गएको हो। यसले खाडी मुलुकहरूमा वैदेशिक रोजगारीका लागि जाने नेपालीलाई फाइदा भएको छ। अमेरिकी डलरमा आम्दानी गर्ने नेपालीले रेमिटेन्स पठाउँदा पनि बढी लाभ पाउँछन्। युरोप र जापानमा हुने नेपालीले पठाउने रेमिटेन्समा भने घाटा परेको छ। सरकारले युरो, पाउन्ड, एन र युआनमा लिएका ऋणहरू तिर्नुपर्दा तत्कालका लागि भार कम भएको छ, तर डलरमा लिएको ऋण र उधारो भुक्तानी गर्दा बढी पैसा खर्चनुपर्ने भएको छ। राष्ट्र बैङ्कले विदेशी विनिमयको धेरै हिस्सा डलरमा लगानी गरेका कारण त्यताबाट थोर बहुत फाइदा हुनेछ, तर आयातमै निर्भर हाम्रो अर्थतन्त्रमा महँगी बढाउन भने डलरको भावले ठुलै दबाव सृजना गर्छ। भारतबाट आयात गर्ने कतिपय वस्तुमा समेत हामीले डलरमा भुक्तानी गर्छौँ। यसको असर भारतबाट किन्ने कयौँ सामानको पनि भाव उकालो लाग्नेछ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ।